नमस्कार। देश तथा विदेश हामीलाई जुनसुकै ठाउँमा बसेर पनि यतिखेर हेर्दै हुनुहुन्छ भने यहाँहरू सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। आज पनि हामी एउटा अर्को नयाँ विषय लिएर उपस्थित भइसकेका छौँ। तपाईँले यस्तै खालका विभिन्न खाले जानकारीहरू अनि नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हाम्रो च्यानलसँग सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन दबाई जोडिन सक्नुहुन्छ। त्यस्तै गरी हाम्रा भिडियोहरूलाई तपाईँले सबै सामु पुगोस् भन्ने चाहनुहुन्छ भने एक लाइक गर्नुहोला, त्यस्तै सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल दबाएर जोडिन पनि सक्नुहुनेछ है त। आजको विषय छ नखानुस् स्याउको बीज हुनसक्छ स्वास्थ्यमा यति धेरै खतरनाक भन्ने विषय छ। तपाईँले स्याउको बीज खानुभयो भने के हुन्छ त, यसको बारेमा थोरै हामी जानकारी दिन गइरहेका छौँ यो भिडियो मार्फत। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला र स्किप नगरिदिनुहोला अनि पूर्ण जानकारी लिनुहोला है त। सदाबहार फल स्याउ भनाइ छ, दैनिक एउटा स्याउ खानुहोस्, डाक्टर कहाँ जानु पर्दैन। अर्थात् स्याउ स्वास्थ्यका लागि कति फाइदाजनक छ भन्ने कुरा यसले पनि दर्शाउँछ। स्याउको अर्को गुण भनेको यो जुनसुकै अवस्थामा पनि सेवन गर्न सकिन्छ। बिहान खाली पेटमा होस् या खाना खाइसकेपछि या खाना खानु अघि कतिपय फलफुलहरू चाहिँ निश्चित मात्रा र समयमा खानुपर्ने हुन्छ। स्याउको हकमा यस्तो बन्देज छैन, जतिखेर पनि खान सक्नुहुन्छ। स्याउ स्वादिलो गुणी फल हो, औषधि यसमा औषधीय महत्त्व पनि छँदैछ। तर त्यही स्याउको बीज कति खतरनाक हुनसक्छ भन्ने त्यस तपाईँलाई थाहा हुन नहुनसक्छ। यसको यसले स्याउको बीजले मृत्युको मुखमा पनि पुर्याउन सक्छ। स्याउको बीजमा एक यस्तो तत्त्व पाइन्छ, त्यो तत्त्व पाचन इन्जाइमको सम्पर्कमा आउँछ र त्यससँग मिलेर साइनाइड बन्छ। अमिगडलियनमा साइनाइड र चिनी हुन्छ। जब यो हाम्रो शरीरमा प्रवेश गर्छ तब हाइड्रोजन साइनाइडमा रूपान्तरण हुन्छ। यसले बिमार मात्र हुने होइन, ज्यान लिन सक्ने खतरा हुन्छ। जुन हुन त अहिलेसम्म स्याउको दानाकै कारण मृत्यु भएको खबर अहिलेसम्म आएको छैन, यद्यपि यसलाई कम ठान्नु हुँदैन। कसरी यो तत्त्वले शरीरमा हानि गर्छ त, साइनाइड विश्वका केही सबैभन्दा खतरनाक विषमा एक मानिन्छ। जब यो शरीरमा प्रवेश गर्छ त्यसले सबैभन्दा पहिला अक्सिजनको आपूर्तिमा समस्या ल्याउँछ, अवरोध पुर्याउँछ, नतिजा स्वरूप ज्यान जान सक्ने हुनसक्छ साइनाइडको कारणले। अनि कति खतरनाक छ त भन्दाखेरि यो स्याउको 200 बीजले बनेको चूर्ण मानव शरीरका लागि एकदमै खतरनाक हुन्छ। यसमा पाइने साइनाइडले मस्तिष्क र हृदयघातमा तीव्र असर पार्छ, यसले मानिसलाई कोमामा पुर्याइदिन्छ। यति धेरै मात्रामा साइनाइडको सेवन गरियो भने तुरुन्तै सास लिन समस्या हुन्छ, मुटुको धड्कन बढ्न थाल्छ, रक्तचाप न्यून हुन्छ, मानिसको बेहोस हुने अवस्था हुन्छ, बेहोस हुन्छ। यसको आंशिक सेवनको चाहिँ चक्कर आउने, पेट दुख्ने, बान्ता आउने आदि समस्याहरू देखिन सक्छ। त्यसैले तपाईँ स्याउ खाँदै हुनुहुन्छ भने बीज चाहिँ नखानुहोला भन्न चाहन्छु। आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो कृपया यो भिडियो सबै सामु पुगोस् भन्ने चाहनुहुन्छ भने तपाईँले एक लाइक गर्नुहोला, त्यसै सेयर गर्नुहोला जति सक्दो, अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल दबाएर हाम्रो च्यानलसँग जोडिन सक्नुहुन्छ। हामी यस्तै महत्त्वपूर्ण जानकारीहरू विभिन्न खाले भिडियोहरू ल्याएर तपाईँमा आउने प्रयास गर्छौँ दैनिक रूपमा। त्यसैले हाम्रा भिडियोहरूलाई जति सक्दो सेयर लाइक गरेर अनि हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला भन्दै आजलाई भने यति नै। अर्को भिडियोमा हामी पुनः भेट्नेछौँ।